Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पर्वत उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवस पहिलो पटक मनाएको छ। 2032 सालमा स्थापना भएको उद्योग वाणिज्य संघले केक काटेर आफ्नो 44 औं स्थापना दिवस पहिलो पटक मनाएको हो। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले ह्याप्पी बर्थडे उवासङ भन्दै केक काटेर कार्यक्रमको उद्घाटन गरेकी हुन्। कार्यक्रममा 16 जना पूर्व अध्यक्षहरूलाई दोसल्लाह र सम्मानपत्रले सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै परिजय घिमिरेले उद्योगी व्यवसायहरूको हकहितको लागि उवा सङ्घले अग्रसरता देखाएको र उद्योगीको पक्षमा वकालत गरेको बताइन्। उनले जिल्लामा रहेका लघु उद्यमी साना तथा मझौला उद्यमको विकास र विस्तार प्रभावकारी रूपले अगाडि बढाउन अझै संस्थाले अग्रसरता देखाउनु पर्ने बताइन्। पूर्व अध्यक्षहरूले स्थापना दिवसको 44 वर्षपछि संस्थाले पहिलो पटक आफ्नो स्थापना दिवस मनाएको भन्दै खुसी व्यक्त गरेका छन्। संस्थाको आफ्नो स्थापना कहिले हो भन्ने अन्यल भइरहेका बेला पहिलो पटक केदारनाथ शर्मा नेतृत्वको अहिलेको कार्य समितिले स्थापना दिवस मनाएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका हुन्। केदारनाथ शर्माले आगामी दिनमा पनि संस्थाले निरन्तर रूपमा आफ्नो स्थापना दिवस मनाउँदै लैजाने बताएका छन्। कास्कमा जोशीज्यू पनि दुई कार्यकाल अध्यक्ष, त्यसै गरी दुर्गा प्रसाद श्रेष्ठ भरतज्यू दुई कार्यकाल अध्यक्ष, त्यसै गरी लक्ष्मीकान्त आचार्यज्यू दुई कार्यकाल अध्यक्ष हुँदै यो 17 अध्यक्ष भइरहँदा यी सबै खोजिरहँदा आज कम्तीमा संस्थालाई सम्झन, सबैलाई सम्झाउ र संस्थाको स्थापना दिवसलाई अब आएका दिनदेखि सुरुवात गरेर प्रत्येक वर्ष एउटा एउटा अभियानमा एउटा एउटा सामाजिक महत्त्वमा यो पर्वत उद्वासन र पर्वतका सबै निजी क्षेत्रका व्यवसायहरू जोडिने प्रतिबद्धतासहित यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो सम्बन्ध